पुग्नु विकास होला, विद्यालय खुल्नु विकास होला, ती कुराहरू मात्र विकास हुन् त भन्दाखेरि होइन। विकासको इन्डिकेटर्स अति धेरै हुन सक्छ, ती मध्येको एउटा इन्डिकेटर चाहिँ के हो त भन्दाखेरि समाजमा सहरमा लागु औषध दुर्व्यसन छ कि छैन त, होइन ड्रग एब्युज, होइन ड्रग एडिक्सन, बाँचेर हिँड्ने, विभिन्न गाजा र गोटी खाने, के सुईहरू हाल्ने अनि त्यसरी चाहिँ हिँड्ने समस्या छन् छैन त भन्ने कुरा पनि एउटा छैन के हो त भन्दाखेरि विकासको मापदण्डहरू मध्ये पर्दछ। र त्यो नभएको अवस्थालाई चाहिँ हामीले पूर्ण विकास भन्नुपर्छ। त्यसो भएको कारणले गर्दाखेरि अब हाम्रो ठूलो धरानमा है धेरै प्रकारका समस्याहरू मध्येको एउटा समस्या चाहिँ लागु औषध दुर्व्यसन। हाम्रा भाइ भतिजाहरू विशेष गरी र साना नानीहरू भनौँ न स्कुले नानीहरूले नै विभिन्न खालका औषधिहरू खान्छन् अरे, खोइ ट्याब्लेट ट्याब्लेट मात्रै खान्छन् अरे भन्ने सुन्छु, छक्क पर्छु है। किन खानु ट्याब्लेट? बिरामी पनि भएको छैन र डक्टरले थाहा पनि भनेको छैन किन खानु, त्यसले गर्दाखेरि त्यसो गर्नु हुँदैन भनेर चाहिँ हामी कराइरहेका छौँ। अब म मात्रै कराएर त हुँदैन होइन, म त एकजना मान्छे यहाँ आएँ अर्कोतिर देख्दिनँ अर्कोतिर जान्छु यता आउँदिनँ होइन, अब एकजनाले के देखोस् है। एउटा सूर्यले त तपाईँको पृथ्वीतिर पृथ्वीलाई सबैतिर उज्यालो प्रदान गर्न सक्दैन, एकतिर उज्यालो छ दिन छ अर्कोतिर रात परिरहेछ भने एउटा मान्छेले एउटा निकायले नगरपालिकाले मात्रै केही गर्न सक्छ? सक्दैन। त्यसो भएको कारणले गर्दाखेरि तपाईँ हामी यहाँ कतिजना भेला भएका छौँ है, सबैको दुईटा आँखा छ है, 1000 जनाको 2000 जना आँखा हुन्छ, हामी कति छौँ त है, 2 लाखजना मान्छेको 4 लाखवटा आँखाले हेर्ने बेला भयो। म एक्लैले हेर्न सक्दिनँ, कहाँ बिग्रिरहेछ कहाँ भत्किरहेछ के थाहा मलाई होइन, म उता अफिसमा थुनामा बसेर जस्तो ए सेवाग्राहीको चाहिँ तपाईँको उसभित्र घेराबन्दीमा बसिरहेको हुन्छु, थुप्रैतिर भत्किराखेको छ, थुप्रै भत्किराखेको छ। सबैभन्दा ठुलो भत्केको कुरा भनेको चाहिँ हाम्रो यो लागु औषध दुर्व्यसनको कारणले समाज भत्किराखेको कुरा चाहिँ सबभन्दा ठुलो भत्केको कुरा हो। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो समाजका विकृति मध्येको यो एउटा विकृतिलाई त्यसलाई ठिक बनाउनको लागि अब तपाईँ हामी सबैजना जागरूक हुने बेला आयो। म सम्पूर्ण दिदीबहिनीलाई विशेष गरी धन्यवाद दिन चाहन्छु। तपाईँहरूले अस्ति गोबा क्याम्प हाम्रो बिपी अस्पताल अगाडिका फार्मेसीहरूलाई गएर चाहिँ नि डाक्टरको सल्लाह बिना सल्लाहको एउटा कागज हुन्छ प्रिस्क्रिप्सन लेटर भन्ने लेखेर दिएको, त्यो बिना कोही कसैलाई खौकेर तपाईँको चाहिँ औषधि बिक्री वितरण नगर्नु होला भनेर तपाईँहरूले भनिराख्नु भएको मैले देख्दा अत्यन्त खुसी भएँ म है। आमा दिदी बहिनीहरूले नै समाजलाई सुधार्न सक्छ। एउटा बालक कसको काखमा जन्मिन्छ? बाउको काखमा त जन्मिँदैन होइन, एउटा आमाको कोखमा जन्मिन्छ, आमाकै काखमा तपाईँको चाहिँ नि खेल्छ हुर्किन्छ। त्यसो भएको कारणले गर्दाखेरि एउटा मान्छेलाई असल बनाउने जिम्मेवारी जति आमाको हुन्छ उति बाउको हुन सक्दैन। र तिनै आमा दिदी बहिनीहरूलाई म आज आह्वान गरिरहेको छु, यो धरानको यो चाहिँ नि तपाईँको चाहिँ लागु औषध दुर्व्यसन विरुद्धको विकृति विरुद्ध तपाईँहरू सबैजना अब जुट्नुहोस्। अब घर घरबाट जुट्नुहोस्, टोल टोलबाट जुट्नुहोस्, चोक चोकबाट जुट्नुहोस् है, नगरभरि तपाईँहरू जुट्नुपर्छ। तपाईँहरूले यहाँ गस्ती गर्दै हुनुहुँदो रहेछ, अघि भर्खर हाम्रो कवि सरले भन्नुभयो खुसी लाग्यो है, हामी सबैले गस्ती गरौँ, अब प्रहरीले मात्रै गस्ती गरिदिन्छ भनेर आशा हेर्नु सकिँदैन, कति ठाउँमा भ्याओस् 2-4 जना हुन्छ है, मान्छे हो त्यो पनि फेरि निन्द्रा लाग्छ है। अब तपाईँ हामी सबै मिलेर चाहिँ खबरदारी गर्ने बेला भयो, सावधानी अप्नाउने बेला भयो। हाम्रा छोराछोरी कहाँ जाँदैछन् के गर्दैछ होइन, के खाँदैछन् यसो हेर्दा कस्तो छ त्यसको आँखाको लोती, ए त्यो भएको छ भने लो साथीले बिताएछ भनेर बुझिहाल्नु होइन, साथीले बिताएछ भनेर बुझिहाल्नु होइन र त्यो भएको कारणले गर्दाखेरि अब हामीले आफ्नो घर घरबाट हेर्ने बेला हो। हाम्रो विशेष गरी हाम्रो छोराहरूको आँखा कस्तो छ, हाम्रो भतिजा भान्जाहरूको आँखा कस्तो छ, कस्तो प्रकारको चाहिँ लुगा लाएर हिँड्छ, के भनी हिँड्छ, सङ्गत कस्तो गरिरहेछ, यी चिजहरू हामीले हेर्ने बेला। म सम्पूर्ण युवाहरूलाई भन्न चाहन्छु आज
Ayo sempurna kisor arlay benda jansu sempurna kisori arlay benda jansu berkar berkar ka teenager arlay benda jansu. Mati rana innos tamel. Mase daran banau su bane banau nu pare bane na din bari rat bari kudi insu. Bata mase banara daran bansa. Bandai na manse ne bigre bane kia garo te bato. Ayo na. Oke na. Oh. Manse kia kunu pare ne ne amra bawi se bane te ne yu bate ya gare. Tiu baik kok karena lekor dah kiri mas sempur nih jubah lah ibu benda sahaja, bina merataka saat, hardik taka saat, miru anurut sa, jubah ruh kita tidak tahan udah ini, koi kau saya lihat tapi lah saya nih testo kau es to hero mana lo bansan mana, itu kita tidak tapi lagu udah ini, kami karai reka sah, kami polai reka sah, jubah argo mau parkin udah, tapi apu apne jiban ko lagi, matre na mana tapi apne keluarga ko lagi bini masuk beri reka. Peran ko lagi, apne desa ko lagi bini bantu pada itu. Desa baik ko karena lekor dah kiri. Sebagai lagi, ayo mau dana kosong karena chance. Kami sebagai milih rasa ini yuk dikriti ke virus sama apa yuda. Kalau kamu karena bela baik itu. Amra dini bayi ni arlay mau benda chance. Tapi harus sangat itu nus apa. Desa dikriti bi sangat itu virus sama awa itu tahu nak lagi sangat itu nus. Eklai kini ni karena sok nonna tapi ayo. Eklai kini karena sakit. Mahilah tak kini karena sakit ni eklai. Aina, yaitu nagar pramuk justru manchile itu mau itu kaya ikhlas garun sakti nama ne, koi biaktile mau ikhlas garun mana ro mulai lara onsa, udah ini. Tapi kami sebagai jutu mana sebagai thok garun sakti. Jadi sebagai ko karan lekor dah kiri, jutu nus tapi ro, ay, yo lagu sa durvesan dirutta jutu nus, kosari jutu neta, ay, bandar kiri tapi ko tool simeka suri cile ro bela bayra, ay, apno garu makie udah isa, simek makie udah isa. Ayo, apa tamai kau seni rat, bari saya kudi insan eh, juga aru mana sun, kena kude ko, ayo, kena minum nala ayo ko, ayo, tak kapur setelah kerja akhiri, baru suatu, ayo rat baru suatu, biar nanti aku semua mau utuh, juga aru lagi mesti mana chance, rat ek baju semua gugur ke prato, ayo, polis le biasa lagi jangan thunca mana dia kan, ayo nara. चूर वाला ना कौन से लक्ष्य ना उसे मतलब टूल टूल में गोष्टी हमें घूमता हूँ रही था घूमी रहा था जो गोष्टी ले बैठा है बने हाँ भाई ना तू को मतलब पाइंट चले कर दा फिर जो खाल को कर विधि मार नलाग ना कलागी मैं संपूर्ण युवा लाई बनना चाहत मशीना मशीना बांजार लाई मशीना मशीना बाती अतः भाई को मां सीसीटीवी कैमरा रखने पर सब निम्न तुपरा ही रहा है सीसीटीवी कैमरा रखने पर सब निम्न मां का उन रामरो कराओ जति शौके को हमले रखी रहेगा सो ये उटे मते उड़ा सही ना दरान उप मां नगर पालिका में तुपरे उड़ा रुसन तुपरे तुपरे टूल रुसन रेस्टा बस्तियर जहाँ पनी तो मैं को सेने भाई क तरह जब शम्म मान से नैतिक रूप में आपनों से ने आत्मगत इशाबले आई ना मानसिक इशाबले से ने जब शम्म उड़ता है ना तब शम्म जाती वाला सीसीटीवी कैमरा राखे पनी चूरी भाई ने रांसा लूटपाट भाई ने रांसा कुटपीट भाई ने रांसा लागो सब दुर्गेशन बसार बसार भाई ने रांसा कैसे भाई को कारण ले नैत आमी कोस्तो खाना खादे सों मेरो आनिबानी किए सो मकोस्तो संगत संगे हिनिरासु मकहाँ जान्दे सु बन्ने बारे मा सबे उमेर का ऐनो मानसिले आवश्यक न बोल ये स्टाइल मशी ना भाई भाई नी नानी वर को भविष्य अंधकार में ना हो बन्ना खाते रामीले सेने आइले नहीं तमाम के सेने के कुरा करने तैयारी करनु पड़ने राबो दरान पास में बने हमें कई गौर सों, भाई महिले केसों से कुछ बने होना तो अब देर ही समय तो सही ना हमरो, भाई ना अब डेढ़ वर्ष तक कोई बंद साक्षी हो, तेरी पनी
विभिन्न वडाहरुमा विभिन्न थोकहरु होस् भनेर 20 नम्बरमा हामीले फ्याक्ट्रीहरु खोल्दै छौ 16मा तपाईको गोलघर बन्दै छ है तपाईको चाहिँ विभिन्न ठाउँहरुमा चाहिँ केरे हामीले विकास निर्माणका कामहरु गरिरहेका छौ 5मा पनि के कुरा गर्ने भन्ने हाम्रो चाहिँ यहाँका स्थानीय साथीहरु र वडा अध्यक्षसँग सल्लाह हुँदै छ अझै कुरा सरप्राइजै राखौ तर केही कुरा यहाँ धरान 5मा पनि हुन्छ है बृहत एउटा केही कुरा चाहिँ हामी तपाईको चाहिँ स्थापना गर्छौ यहाँहरु सम्पूर्णलाई आशावादी रहनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु मान्छेको सुख मान्छेको खुशी भनेको आशा नै हो है जीवनमा जहिले पनि आशावादी बनेर बस्ने मान्छे जहिले पनि खुशी हुन्छ है खुशी भनेकै तपाईको चाहिँ नि मान्छेको वास्तवमा हैन एउटा अनमोल निधि र सुख हो वास्तव वास्तविक सुख भनेको त्यही हो जीवनमा हामीले चाहिँ नि अब जस्तै मसँग पैसा छैन भने म दुखी भएर मैले चाहिँ नि जा खानु पर्छ भात धतुरो खानु पर्छ भन्ने लागे भने हैन कति पैसा चाहिँ चाहिएको त मलाई हैन 1 लाख रुपैया पैसा 1 करोड रुपैया पैसा पैसाले कसैले पुगेको छ संसारमा छैन हैन पैसाले कसैले पुगेको हुँदैन त्यसले गर्दाखेरि पैसा सुख होइन पैसा खुशी होइन है त्यसले गर्दाखेरि मसँग चाहिँ पैसा छैन म के अब मातेर हिन्नु पर्ने है अब म त छोडे अब परिवार छोडे मातेर हिन्नु त्यसले के समस्या तपाईको समाधान गर्ने हो र होइन त्यसले गर्दाखेरि मसँग पैसा छैन मसँग यो छैन त्यो छैन भनेर पनि हामीले हरेस खाएर त्यो तपाईको चाहिँ नि कुमार्गमा त्यो चाहिँ नि दुर्व्यसनको कुमार्गमा हामी लाग्नु हुँदैन म त्यो भन्न चाहन्छु है आशा गरौ काम गरौ है आशा गरौ आशा राखौ काम गरौ म त्यो भन्न चाहन्छु सबै जनाले चाहिँ नि एउटा सुनौलो भविष्यको आशा गर्नुपर्छ र त्यो आशा गरेर त्यो भविष्यतर्फ फर्केर हामी हिँड्नुपर्छ म त्यो भन्न चाहन्छु जहिले पनि निराशातिर फर्केर हुँदैन सक्दिन यस्तो त्यस्तो भनेर हामी केही पनि सकिँदैन त्यसले गर्दाखेरि हुन्छ म सक्छु गर्छु होइन हुन्छ भनेर चाहिँ हामी त्यो आशावादिताका साथ हामी बाँच्ने गरौँ म सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु र धरानमा विभिन्न कामहरू गरिरहेका छौँ ती मध्येको एउटा ठुलो अभियान छ हाम्रो श्रमदानको अभियान भोलि श्रमबार हो होइन तपाईँहरू पनि यहाँबाट भ्याउनुहुन्छ भने तपाईँको चाहिँ नि धरान 20 हामीले चाहिँ त्यहाँनिर बेसारको उद्योग र साबुनको उद्योग खोल्दैछौँ बेसारको लागि चाहिँ नि हामीले गरिसकेका छौँ र त्यो साबुनको बनाउनको लागि पनि हामीले श्रम गरिरहेका छौँ समय मिल्छ भने समय निकालेर यहाँहरू पनि आउनु होला सधैँ मिलेर काम गर्नुको मजा कस्तो मजाको हुन्छ होइन कति फाल्टै छ आनन्द आउँछ म यहाँ सम्पूर्णलाई त्यो पनि भन्न चाहन्छु र तपाईँहरूको यो चोकमा अत्यन्त धेरै स्थानीय दाजुभाइ दिदीबहिनीहरू भेला हुनुभएको छ तपाईँहरू सबैजनालाई सङ्गठित बस्नका लागि म हार्दिक अनुरोध गर्दै के को विरुद्धमा सङ्गठित हुने त भन्दा विकृति विसङ्गतिको विरुद्धमा होइन सङ्गठित हुँदै एकले अर्कालाई जानेको कुराहरू सिक्दै सिकाउँदै अगाडि बढ्नु होला भन्ने के अरे अनुरोधका साथ आजको यो हाम्रो नो ड्रग्स लागू दुर्व्यसन विरुद्धको होइन यो चाहिँ नै सचेतना भेला यही समापन भएको म जानकारी गराउन चाहन्छु मैले सधैँ आज सानो एउटा लागु औषध दुर्व्यसन विरुद्धको कविता लिएर तपाईँहरू समक्ष उपस्थित भएको छु यो धरानका तल्लो देउरालीका दाजुभाइ दिदी बहिनीहरू कस्तो एक्टिभ हुनुहुँदो रहेछ यति धेरैजनाको अगाडि त म कविता पनि भन्न सक्दिनँ होला भनेर अलिअलि आन्ती पनि रहेछु तर केही छैन म कोसिस गर्नेछु र अरू बेला बोल्न पाइँदैन अहिले नै अलिकति भनिहाल्नु पर्यो हाम्रो मेयर साहबलाई उहाँ चाहिँ हाम्रो लागि एउटा फल लागेको वृक्ष हुनुहुन्छ भनिन्छ नि सबैलाई फल लागेकै वृक्षमा झटारो आउँछ उहाँलाई बार बार झटारो त आएकै हो तर अहिलेसम्म चाहिँ हाम्रो वृक्षलाई चोटपटक लागेको छैन अस्ति जुन हाम्रो यो कार्य पालिकाको मिटिङ हेर्दाखेरि चाहिँ अलिकति चिन्ता लाग्यो डाइरेक्ट उहाँलाई आक्रमण गर्न खोज्नु भएको हो कि वडा अध्यक्षज्यूहरूको बोले बोलाएको शैली हेर्दाखेरि त्यसैले अब हामी सबै जनताहरू उहाँको सुरक्षाको लागि हाम्रो धरानको विकासको लागि हामी आफै सचेत हौँ भन्ने पनि म यहाँहरूलाई आह्वान गर्दछु र हामी जुनसुकै अवस्थामा पनि उहाँलाई सहयोग गर्न तयार छौँ होइन त हो भने हो धन्यवाद
मेरो कविता यस्तो छ विशेष गरेर नानी बाबु युवा युवती जो यंग हुनुहुन्छ उहाँहरूलाई टार्गेट छ खानु हुन्न युवा हो गाजा चरेस ब्राउन सुगर कोटिन खानु हुन्न युवा हो गाजा चरेस ब्राउन सुगर कोटिन जानी बुझी खोज्नु हुन्न दुःखको पहाड ठोकिन दुःखको पहाडमा ठोकिन अविरल यात्रामा निरन्तर अघि बढ्नु छ युवा हो अविरल यात्रामा निरन्तर अघि बढ्नु छ युवा हो हुन्न तिम्रा पाइलाहरू रोकिन हुन्न तिम्रा पाइलाहरू रोकिन तिमी र तिम्रा अभिभावकले देखेको तिमी र तिम्रा अभिभावकले देखेको सपनाको चुलीलाई दिनुहुन्न व्यर्थैमा पोखिन खानुहुन्न युवा हो गाँजा चरेस ब्राउन सुगर पोखिन कुलतको दबाबमा फसेपछि गाह्रो हुन्छ उम्कन कुलतको दबाबमा फसेपछि गाह्रो हुन्छ उम्कन जिन्दगी कुलतको लागि होइन युवा जिन्दगी कुलतको लागि होइन नानी बाबुहरू जिन्दगी त असल कार्यहरूको ढुङ्गा गाह्रो हुन्छ युवा हो दुर्गाशनीको नामबाट जोखिन गाह्रो हुन्छ युवा हो दुर्गाशनीको नामबाट जोखिन अविरल यात्रामा अघि बढ्नुपर्छ युवा हो हुन्न पाइलाहरू रोकिन अविरल यात्रामा अघि बढ्नुपर्छ युवा हो हुन्न पाइलाहरू रोकिन गाँजा चरेस ब्राउन सुगर पोकिन जानी बुझी खोज्न खानु हुन्न युवा हो दुःखको पहाडमा रोकिन धन्यवाद जय हरानी धन्यवाद उहाँले असाध्यै राम्रो आफ्नो कविता युवाहरूलाई लक्षित गरेर बताइसक्नुभयो तपाईँले बुझि पनि सक्नुभयो ताली पनि बजाइदिनु भयो सायद खोजेर नै होला र रमाइलो लागेर अर्थात् सन्देशमूलक लागेर पनि होला र तपाईँहरूलाई एउटा कुरो म के पनि जानकारी गराउँछु भने उहाँले भने जस्तै आजको उपस्थितिले हामीलाई अत्यन्तै धेरै हर्षित बनाएको मात्रै छैन हामीलाई यो कार्यक्रमलाई हामीले निरन्तरता दिएको सार्थकता पनि महसुस भएको छ आज 71 हप्ता लगभग हामी पार गरिरहेका छौँ र आजको यस ठाउँको यो ठाउँको यो चियलोको यो भनौँ न डोल विकास समितिको हाम्रो विशेष गरेर अध्यक्षज्यू हाम्रो कवि देवानज्यू कता हुनुहुन्छ होला है उहाँलाई पनि कवि याखा कि देवान भन्नुभयो कवि याखाज्यूलाई चाहिँ म आफ्नो केही भनाइराखिदिनु हुनका लागि चाहिँ म हार्दिक अनुरोध गर्न चाहन्छु सुधारबार पनि भन्छ शुक्रबारको यो लागु औषध दुर्व्यसन वृद्धको सचेतना कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा नगर प्रमुख थियो त्यस्तै गरेर यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू साथै पत्रकार मित्रज्यूहरू र सुरक्षाकर्मी ज्यूहरूमा मेरो एकमुष्ट नमस्कार र आज म धेरै खुसी छु हाम्रो मेयर साहबले अभियान चलाउनु भएको यो लागु औषध दुर्व्यसन विरुद्धको सचेतना कार्यक्रममा हाम्रो यो भेगमा पनि मेयर साहबले आज कार्यक्रम राख्नुभएको छ त्यसको लागि म फेरि पनि आभारी छु उहाँप्रति र विशेष गरेर हामी पनि यो 5 नम्बरलाई दुर्व्यसन मुक्त क्षेत्र बनाउनको लागि हामी अहोरात्र खटिरहेका छौँ विशेष गरेर 5 नम्बरको 4-5 वटा टिलो हामी अहिले दैनिक रूपमा बेलुकी गस्ती गर्ने हाम्रो लगभग 3-4 महिना अगाडिदेखि नै हामी निरन्तर लागि परेका छौँ र यसले गर्दाखेरि हाम्रो गाउँ समाजमा हुने यस्ता लागु औषध दुर्व्यसनीहरू झै झगडा चोरी डकैती एकदमै निर्मूल त भएको छैन तर एकदम घटिरहेको हामीले महसुस गरेका छौँ यही महसुसलाई जारी राख्दै यो महसुस भएको कारणले गर्दाखेरि हामी यो गस्ती प्रक्रिया चाहिँ अझै निरन्तर रूपमा लागि परिराख्नेछौँ भन्ने हाम्रो धारणा छ र हामी हाम्रो मेयर साहबले धरानलाई लागु औषध दुर्व्यसन मुक्त क्षेत्र बनाउन खोज्दै हुनुहुन्छ त्यस्तै गरेर हामी यो 5 नम्बरको हामी टिएलओले र 5 नम्बरलाई चाहिँ लागु औषध दुर्व्यसन मुक्त क्षेत्र बनाउन हामी लागि परिरहेका छौँ र म धेरै बोल्न समय लिन चाहन्न विशेष गरेर फेरि पनि मेयर साहबलाई यो तपाईँको यो लागु औषध दुर्व्यसनको कार्यक्रमलाई हामी 5 नम्बरवासीले एकदमै हामीलाई सपोर्ट गर्नेछौँ एकदम तपाईँलाई तपाईँको जुन यो कार्यक्रमलाई हामी होस्टेलमा हैसियत गर्नेछौँ भन्दै आगामी दिनमा पनि हामी तपाईँको साथमा रहनेछौँ भन्दै मेरो 2 शब्द यहाँ अन्त गर्न चाहन्छु हस्त नमस्कार धन्यवाद।